सुदर्शन थापाको इन्गेजमेन्टमा वर्षा शिवाकोटी पुगिन् तर किन पुगिनन् पूजा शर्मा? स्वागत छ दर्शकवृन्द यस रिपोर्टमा। कृपया भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। पूजा शर्मालाई नेपाली चलचित्र क्षेत्रमा स्थापित गर्ने निर्देशक सुदर्शन थापाले इन्गेजमेन्ट गरेका छन्। उनले एपी वान टेलिभिजनकी समाचार वाचिका सुप्रिया कटुवालसँग पाँच तारे होटलमा सोमबार इन्गेजमेन्ट गरेका हुन्। इन्गेजमेन्ट समारोहमा सुदर्शन थापाका नजिकका आफन्त र साथीभाइहरूलाई मात्र निम्ता गरिएको थियो, तर अभिनेत्री वर्षा शिवाकोटी र अभिनेता राज कटुवाल भने समारोहमा पुगेका थिए। हुन त वर्षा भन्दा पनि राज कटुवाल सुदर्शनका निकै मिल्ने साथी हुन्। सुदर्शन राज प्राय समय सँगै बिताउने गर्छन्, त्यसैले सुदर्शनको विशेष दिनमा राज छुट्ने त कुरै भएनन्। राजसँग प्रेममा रहेकी वर्षासँग पनि पछिल्लो समय सुदर्शनको राम्रो सम्बन्ध छ। वर्षा र राजले सुदर्शनलाई बधाई दिन इन्गेजमेन्ट नपुग्दा अभिनेत्री पूजा शर्मा भने आफूलाई निम्ता लिन आएको र आफ्नो छायाङ्कनको काममा भएकाले सुदर्शनको इन्गेजमेन्टमा उपस्थित नभएको बताएकी छिन्। एक युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा पूजाले भनेकी छिन्, अर्जुन पोखरेल दाई र हामी सँगै सुटिङ जाँदैछौँ, उहाँको प्राइभेट समारोह भएकाले होला, हामीलाई निम्ता पनि आएको छैन, हामी नजिकको मान्छेलाई निम्ता आएको छैन भने सायद अरू कसैलाई पनि निम्ता गएको छैन होला। पूजाले नेपाली चलचित्र क्षेत्रमा करियर बनाउँदै गर्दा सुदर्शनले नै पहिलो पटक लिड रोलमा ब्रेक दिएका थिए। पूजाले सुदर्शनको मधुमासबाट लिड रोल पाएकी थिइन्, तर उक्त फिल्म फ्लप भयो। त्यसपछि पूजालाई लिड रोलमा लिएर सुदर्शनले अझै पनि र चङ्के सङ्के पङ्के निर्माण गरे। यी दुई फिल्मले पनि बक्स अफिसमा हावा खाएका थिए, तर पनि सुदर्शनले पूजाको साथ छोडेनन्। उनले पूजालाई नै लिएर प्रेम गीत बनाए। यो चलचित्रबाट पनि पूजा र सुदर्शनको जोडीले पहिलो पटक सफलता पायो। त्यस यता सुदर्शनले पूजालाई लिएर म यस्तो गीत गाउँछु, राम कहानी सम्हालिन्छ कहिले मन र म यस्तो गीत गाउँछु 2 निर्देशन गरेका छन्। लगातारको सहकार्यले गर्दा पूजा र सुदर्शन प्रेममा रहेको भन्ने खबरले मिडिया पनि तातेको थियो, तर यी दुईले आफूहरू प्रेम सम्बन्धमा रहेको कुरा कहिले पनि स्वीकारेनन्। यस समय कि सुदर्शनलाई पूजाको निर्देशन पनि भन्न थालियो, बरु पछिल्लो समय पूजाको नाम अभिनेता आकाश श्रेष्ठसँग जोडियो। अहिले पूजा र आकाशको सम्बन्धमा पनि फाटो आइसकेको छ। आजभोलि पूजाको जीवनमा युद्ध बानिया नामका एक युवक जोडिएका छन्। पूजाले युद्धसँग विवाह गर्ने प्रबल सम्भावना रहेको स्रोत बताउँछ। सुदर्शन थापाको इन्गेजमेन्टमा वर्षा शिवाकोटी पुगिन् तर किन पुगिनन् पूजा शर्मा? स्वागत छ दर्शकवृन्द यस रिपोर्टमा। कृपया भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। पूजा शर्मालाई नेपाली चलचित्र क्षेत्रमा स्थापित गर्ने निर्देशक सुदर्शन थापाले इन्गेजमेन्ट गरेका छन्। उनले एपी वान टेलिभिजनकी समाचार वाचिका सुप्रिया कटुवालसँग पाँच तारे होटलमा सोमबार इन्गेजमेन्ट गरेका हुन्। इन्गेजमेन्ट समारोहमा सुदर्शन थापाका नजिकका आफन्त र साथीभाइहरूलाई मात्र निम्ता गरिएको थियो, तर अभिनेत्री वर्षा शिवाकोटी र अभिनेता राज कटुवाल भने समारोहमा पुगेका थिए। हुन त वर्षा भन्दा पनि राज कटुवाल सुदर्शनका निकै मिल्ने साथी हुन्। सुदर्शन राज प्राय समय सँगै बिताउने गर्छन्, त्यसैले सुदर्शनको विशेष दिनमा राज छुट्ने त कुरै भएनन्। राजसँग प्रेममा रहेकी वर्षासँग पनि पछिल्लो समय सुदर्शनको राम्रो सम्बन्ध छ। वर्षा र राजले सुदर्शनलाई बधाई दिन इन्गेजमेन्ट नपुग्दा अभिनेत्री पूजा शर्मा भने आफूलाई निम्ता लिन आएको र आफ्नो छायाङ्कनको काममा भएकाले सुदर्शनको इन्गेजमेन्टमा उपस्थित नभएको बताएकी छिन्। एक युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा पूजाले भनेकी छिन्, अर्जुन पोखरेल दाई र हामी सँगै सुटिङ जाँदैछौँ, उहाँको प्राइभेट समारोह भएकाले होला, हामीलाई निम्ता पनि आएको छैन, हामी नजिकको मान्छेलाई निम्ता आएको छैन भने सायद अरू कसैलाई पनि निम्ता गएको छैन होला। पूजाले नेपाली चलचित्र क्षेत्रमा करियर बनाउँदै गर्दा सुदर्शनले नै पहिलो पटक लिड रोलमा ब्रेक दिएका थिए। पूजाले सुदर्शनको मधुमासबाट लिड रोल पाएकी थिइन्, तर उक्त फिल्म फ्लप भयो। त्यसपछि पूजालाई लिड रोलमा लिएर सुदर्शनले अझै पनि र चङ्के सङ्के पङ्के निर्माण गरे। यी दुई फिल्मले पनि बक्स अफिसमा हावा खाएका थिए, तर पनि सुदर्शनले पूजाको साथ छोडेनन्। उनले पूजालाई नै लिएर प्रेम गीत बनाए। यो चलचित्रबाट पनि पूजा र सुदर्शनको जोडीले पहिलो पटक सफलता पायो। त्यस यता सुदर्शनले पूजालाई लिएर म यस्तो गीत गाउँछु, राम कहानी सम्हालिन्छ कहिले मन र म यस्तो गीत गाउँछु 2 निर्देशन गरेका छन्। लगातारको सहकार्यले गर्दा पूजा र सुदर्शन प्रेममा रहेको भन्ने खबरले मिडिया पनि तातेको थियो, तर यी दुईले आफूहरू प्रेम सम्बन्धमा रहेको कुरा कहिले पनि स्वीकारेनन्। यस समय कि सुदर्शनलाई पूजाको निर्देशन पनि भन्न थालियो, बरु पछिल्लो समय पूजाको नाम अभिनेता आकाश श्रेष्ठसँग जोडियो। अहिले पूजा र आकाशको सम्बन्धमा पनि फाटो आइसकेको छ। आजभोलि पूजाको जीवनमा युद्ध बानिया नामका एक युवक जोडिएका छन्। पूजाले युद्धसँग विवाह गर्ने प्रबल सम्भावना रहेको स्रोत बताउँछ।
सबस्त एन्टरटेनमेन्ट। सुदर्शन थापाको इन्गेजमेन्टमा वर्षा शिवाकोटी पुगिन् तर किन पुगिनन् पूजा शर्मा। स्वागत छ दर्शकवृन्द यस रिपोर्टमा। कृपया भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। पूजा शर्मालाई नेपाली चलचित्र क्षेत्रमा स्थापित गर्ने निर्देशक सुदर्शन थापाले इन्गेजमेन्ट गरेका छन्। उनले एपी वान टेलिभिजनकी समाचार वाचिका सुप्रिया कटुवालसँग पाँच सारे होटलमा सोमबार इन्गेजमेन्ट गरेका हुन्। इन्गेजमेन्ट समारोहमा सुदर्शन थापाका नजिकका आफन्त र साथीभाइहरूलाई मात्र निम्ता गरिएको थियो। तर अभिनेत्री वर्षा शिवाकोटी र अभिनेता राज कटुवाल भने समारोहमा पुगेका थिए। हुन त वर्षा भन्दा पनि राज कटुवाल सुदर्शनका निकै मिल्ने साथी हुन्। सुदर्शन राज प्राय समय सँगै बिताउने गर्छन्, त्यसैले सुदर्शनको विशेष दिनमा राज छुट्ने त कुरै भएनन्। राजसँग प्रेममा रहेकी वर्षासँग पनि पछिल्लो समय सुदर्शनको राम्रो सम्बन्ध छ। वर्षा र राजले सुदर्शनलाई बधाई दिन इन्गेजमेन्ट नपुग्दा अभिनेत्री पूजा शर्मा भने आफूलाई निम्ता लिन आएको र आफ्नो छायाङ्कनको काममा भएकाले सुदर्शनको इन्गेजमेन्टमा उपस्थित नभएको बताएकी छिन्। एक युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा पूजाले भनेकी छिन्, अर्जुन पोखरेल दाई र हामी सँगै सुटिङ जाँदैछौँ, उहाँको प्राइभेट समारोह भएकाले होला, हामीलाई निम्ता पनि आएको छैन, हामी नजिकको मान्छेलाई निम्ता आएको छैन भने सायद अरू कसैलाई पनि निम्ता गएको छैन होला। पूजाले नेपाली चलचित्र क्षेत्रमा करियर बनाउँदै गर्दा सुदर्शनले नै पहिलो पटक लिड रोलमा ब्रेक दिएका थिए। पूजाले सुदर्शनको मधुमासबाट लिड रोल पाएकी थिइन् तर उक्त फिल्म फ्लप भयो। त्यसपछि पूजालाई लिड रोलमा लिएर सुदर्शनले अझै पनि र चङ्के सङ्के पङ्के निर्माण गरे। यी दुई फिल्मले पनि बक्स अफिसमा हावा खाएका थिए, तर पनि सुदर्शनले पूजाको साथ छोडेनन्। उनले पूजालाई नै लिएर प्रेम गीत बनाए। यो चलचित्रबाट पनि पूजा र सुदर्शनको जोडीले पहिलो पटक सफलता पायो। त्यस यता सुदर्शनले पूजालाई लिएर म यस्तो गीत गाउँछु, राम कहानी सम्हालिन्छ कहिले मन र म यस्तो गीत गाउँछु 2 निर्देशन गरेका छन्। लगातारको सहकार्यले गर्दा पूजा र सुदर्शन प्रेममा रहेको भन्ने खबरले मिडिया पनि तातेको थियो, तर यी दुईले आफूले प्रेम सम्बन्धमा रहेको कुरा कहिले पनि स्वीकारेनन्। यस समय कि सुदर्शनलाई पूजाको निर्देशन पनि भन्न थालियो। बरु पछिल्लो समय पूजाको नाम अभिनेता आकाश श्रेष्ठसँग जोडियो। अहिले पूजा र आकाशको सम्बन्धमा पनि फाटो आइसकेको छ। आजभोलि पूजाको जीवनमा युद्ध बानिया नामका एक युवक जोडिएका छन्। पूजाले युद्धसँग विवाह गर्ने प्रबल सम्भावना रहेको स्रोत बताउँछ। सबस्त एन्टरटेनमेन्ट।